नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन सम्पन्न। काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आजै राति 9 बजेबाट मतगणना सुरु गरिने। सांसद चुनिएको भोलिपल्टै प्रधानमन्त्री बन्ने प्रक्रिया थाल्ने कांग्रेस महामन्त्री थापाको घोषणा। मङ्सिर 15 सम्म एमालेको सरकार बन्ने अध्यक्ष ओलीको दाबी। राजनैतिक ध्रुवीकरण अपरिहार्य रहेको एमाले महासचिव पोखरेलको दाबी। निर्वाचनले लोकतन्त्र सुदृढ बन्ने राप्रपा नेपालका अध्यक्ष थापाको प्रतिक्रिया। मलेसियामा सम्पन्न आम निर्वाचनमा 22 वर्ष प्रधानमन्त्री भइसकेका महारथी मोहम्मदको लज्जास्पद पराजय, जमानत समेत जफत। र आजदेखि कतारमा फिफा विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदै उपाधिका लागि विश्वभरका 32 टिम भिड्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले काठमाडौँ लगायत तराईका जिल्लाहरूमा आज राति 9 बजेबाट नै मतगणना कार्य सुरु गरिने बताउनु भएको छ। आज भक्तपुरको युनिक नेपाल एकाडेमी स्थित मतदान केन्द्रबाट उहाँले प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको मतदान गर्दै यस्तो बताउनु भएको हो। आज बिहान 7 बजेबाट देशभर नै एकै चरणमा मतदान सुरु भएको छ। आफ्नो मत खसालिसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै थपलियाले यस निर्वाचनमा 70% भन्दा बढी मतदान हुनेमा आयोग विश्वस्त रहेको बताउनुभयो। उहाँले आज साँझ 5 बजे मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुने र 7 बजेसम्म मतपेटिका सङ्कलन गरी 1 घण्टा छलफलको समय राखेर आजै राति 9 बजेदेखि मतगणना कार्य प्रारम्भ हुने बताउनुभयो। उहाँले हिमाली जिल्लामा मतपेटिकाहरू आजै जम्मा गर्न नसकिने भएकाले भोलि बिहान 5 बजेसम्म सबै मतपेटिका जम्मा गर्ने र आवश्यक परे हेलिकप्टरबाट मतपेटिका सङ्कलन गरी भोलि 5 बजेबाट नै मतगणना कार्य प्रारम्भ गर्ने बताउनुभयो। उहाँले प्रत्यक्षतर्फको नतिजा आगामी 8 दिनभित्रमा प्रकाशित गर्ने बताउनुभयो। उहाँले मङ्सिर 22 गते भित्रमा सबै नतिजा आउने बताउनुभयो। अब त्यो अलि बढोत्तरी नै पनि हुनसक्छ, तर स्थानीय तहको निर्वाचनको अनुभवले पनि हामीलाई यो सिकाएको छ। योभन्दा अगाडिका निर्वाचनको अनुभवले पनि यो सिकाएको छ। र हिजो अस्ति जो काठमाडौँका मतदाताहरू आफ्नो घरतिर मतदान स्थलतिर जानुभएको छ, नेपाल सरकारले पनि यो पल्ट अब भाग्यले नै भनौँ शनिबार हिजो आज र भोलि बिदा परेको छ, गएर आउनको निम्ति पनि सहजता छ। त्यसकारण हामी 70% भन्दा बढी मतदान हुन्छ भन्ने कुरामा ढुक्क छ। आयोगले बनाएको योजना अनुसार हामीले सम्पूर्ण योजना बनाएर हिजो नै सबै निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकेका छौँ। हामीले त्यसको रणनीति पनि स्वीकृत गरेर पठाएका छौँ। म स्पष्ट गर्न चाहन्छु, आज 5 बजे मतदान कार्य सम्पन्न हुनासाथ सबै मतपेटिकाहरू सङ्कलन गर्ने कार्य प्रारम्भ हुन्छ। तराईका जिल्लाहरू, यातायात सजिलो भएका जिल्लाहरू, उपत्यकाका जिल्लाहरूमा यो कार्य 7 बजेभित्रमा सम्पन्न गरिसक्ने हाम्रो योजना छ। 7 बजेभित्रमा सबै मतपेटिका आइसकेपछि 1 घण्टा जति छलफल गर्न पनि लाग्ला। त्यसकारण आजै साँझ राति भनौँ राति 8 वा 9 बजेतिरदेखि भए पनि यो चाहिँ मतगणना कार्य प्रारम्भ गर्नको निम्ति भनेर हामीले भनेका छौँ। सुरुमा हामीले यो प्रत्यक्षतर्फको प्रतिनिधि सभा र प्रदेश सभातर्फको मतगणना र त्यसपछि समानुपातिकको भनेका छौँ। तर हाम्रो योजनाले 4वटा मतपेटिकाहरूको 4 ठाउँमा एकैचोटि प्रारम्भ गर्न पनि सक्ने गरी आवश्यक बन्दोबस्त मिलाइएको छ। र कतिपय हिमाली जिल्लाहरू जहाँ मैले अघि हिमपातको कारणले अप्ठ्यारो परेको छ भनेर भनेको छु, ती जिल्लाहरूमा आजै सबै मतपेटिकाहरू आउँदैनन्। हाम्रो प्रयत्न भोलिको 5 बजेभित्रमा आवश्यक पर्यो भने हेलिकप्टरको माध्यमबाट पनि ढुवानी गरिसक्ने योजना छ।
स्वाभाविक रूपले ती ठाउँमा अलिकति मतदाताको सङ्ख्या स्वाभाविक रूपले कम भएको हुनाले हामीले सम्पूर्ण नतिजा 8 दिनभित्रमा सबै नतिजाहरू प्रकाशित गरिसक्ने र एउटा खाका अब भन्ने संसदको खाका प्रस्तुत गर्नेछौँ। यद्यपि मैले यहाँनिर यो कुरा भन्नै पर्दछ, आयोगले मतगणना सम्पन्न गर्दैमा सबै जनप्रतिनिधिहरू निर्वाचित भइसक्नुहुन्न। समानुपातिक निर्वाचन प्रणालीतर्फको लागि आयोगले कुन दलको कति मत प्राप्त भयो भनेर त्यसको आधारमा पत्राचार गर्नुपर्छ र मात्रै त्यो आइसक्ने भएको हुनाले अहिले चाहिँ त्यो सम्पूर्ण काम हामीले यही मङ्सिरको 22 गतेभित्र सक्ने गरी रणनीति तयार गर्ने। यो अहिले पहिलो मत भएको हुनाले अलिकति व्यवस्थापन राम्रो भइ नसकेको हुँदा एकजनालाई झन्नै 2 मिनटको लाग्छ कि जस्तो अवस्था देखियो। त्यसकारण अलिकति सामान्य रूपमा म देशभरिका सबै यो मतदान अधिकृतज्यूहरूलाई व्यवस्थापन सहजीकरण गरिदिनको निम्ति पनि म अनुरोध गर्दछु। त्यो भयो भने हामीलाई अलिकति गाह्रो पर्ने अवस्था छ र व्यवस्थापनको पाटोबाट अहिले हेर्दाखेरि, किनभने हामीले पहिलोचोटि 4वटा मतपत्र र 4वटा मतपेटिका 4 ठाउँबाट प्रवेश र निस्किने गरी व्यवस्थापन गर्नुपर्दा केही जटिलता देखिए तापनि हामीले समयमै यो गर्न सक्छौँ भन्ने मलाई लाग्छ। कर्मचारीहरूमा अलमल कतिको पाउनु? अब यो पहिलो हुँदै गरेको हुनाले सामान्य उहाँहरूलाई अलिकति व्यवस्थापनको जटिलता जस्तो देखिए तापनि सबै ठाउँमा सबै कर्मचारीहरू खटेको र मतपत्र दिने ठाउँ नै बढी व्यवस्थित हुनुपर्ने भएको हुनाले खासै त्यस्तो अप्ठ्यारो स्थिति छैन। प्रमुख निर्वाचन आयुक्त थपलियाले मतगणना कार्य सुव्यवस्थित र चाँडो सम्पन्न गर्ने मतगणना अधिकृतहरूलाई आयोगले विशेष सुविधा प्रदान गर्ने बताउनुभयो। उहाँले मतदान केन्द्र अहिले सुरुमा भएर त्यति व्यवस्थित हुन नसके पनि बिस्तारै व्यवस्थित हुनेमा विश्वस्त रहेको बताउनुभयो। दर्शकवृन्द, तमाम अन्यल र आशंकाका बीच प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। छिटपुट अप्रिय घटना नभएका पनि होइनन्, तर समग्रमा केलाउने हो भने निर्वाचन रहित ढङ्गले सम्पन्न भइसकेको छ। अन्य स्थानको तुलनामा काठमाडौँ उपत्यकामा अझै बढी राम्रो ढङ्गले निर्वाचन सम्पन्न भइसकेको छ। यसै क्रममा सहकर्मी अभिषेक सुनार काठमाडौँको समग्र निर्वाचनको माहौलको बारेमा जानकारी दिनको लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अभिषेकजी। हजुर अपेक्षाजी, निर्वाचन सुरु भएदेखि नै 7 बजेदेखि नै तपाईँ विभिन्न निर्वाचनहरूमा खटिरहनु भएको छ, निरन्तर साँझ 5 बजेसम्म खटिरहनु भयो। समग्रमा कस्तो पाउनुभयो, समीक्षा गर्नुहोस् न। समग्रमा काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। विगतका वर्षहरूमा पहिले जुन निर्वाचन भएको थियो त्योभन्दा केही कम मतदाता देखिएको हामीले दिनैभरि तपाईँहरूलाई अपडेट गराइरहेका थियौँ। त्यस्तै काठमाडौँका 6,52,126 मतदाता मध्ये कुल 55% मत खसेको आकलन गरिएको छ। काठमाडौँका सबै क्षेत्रमा शान्तिपूर्ण रूपमा मतदान भएको छ। त्यस्तै मतदान गर्नका लागि जाने महिला, वृद्ध तथा अशक्त नागरिकहरूका लागि निकै सहज तरिकाले मतदान गर्ने त्यो व्यवस्था मिलाइएको थियो। हामीले दिनभरि जानकारी गराएका नै थियौँ। यद्यपि काठमाडौँको क्षेत्र नम्बर 3 मा भने भोलि मतदान हुने भएको छ। त्यहाँ प्रतिनिधिहरू बीच नै सहमति नभएपछि त्यो क्षेत्रमा भोलि पुनः मतदान हुने भएको छ। त्यस्तै मतपेटिका सङ्कलन कार्यहरू काठमाडौँका 10वटा निर्वाचन क्षेत्रबाट अहिले भइरहेको छ। काठमाडौँमा दिनैभरि आज मतदान भइरहेको थियो। शान्तिपूर्ण वातावरणमा बिहान 7 बजेबाट नै मतदान भइरहेको थियो। अहिले ठिक 5 बजे मतदान प्रक्रिया स्थगित रोकिएसँगै यहाँ सुरक्षाकर्मीहरूले सुरक्षा दिइरहेका थिए। त्यस्तै मतपेटिकालाई सुरक्षा दिने, मतदान अधिकृतको कार्यालयसम्म पुर्याउने कार्य भइरहेको छ। त्यस्तै 7 बजेबाट भने काठमाडौँ उपत्यकामा सवारी साधन अहिले चलाउन पाउने भएका छन्। अपेक्षाजी, जस्तो यो अब मतपेटिकाहरू लग्ने क्रम जारी नै रहेको छ। मतगणना चाहिँ अब कहिलेदेखि हुने आकलन केही गरिएको छ?
अपेक्षाजी निर्वाचन आयोगले 7:50 बजे पत्रकार सम्मेलनको आयोजना गरेको छ। 7:50 बजेको पत्रकार सम्मेलन पश्चात निर्वाचन आयोगले जानकारी दिनेछ। त्यसपश्चात काठमाडौँका 10वटा निर्वाचन क्षेत्रको 10 स्थानमा यो निर्वाचन आयोगले यो मतगणना कार्य गर्नेछ। यो विभिन्न क्षेत्रमा हुनेछ। काठमाडौँ क्षेत्र नम्बर 1 को मतगणना बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा हुनेछ। त्यस्तै क्षेत्र नम्बर 2 को कागेश्वर मनोहरा स्थित राधाकृष्ण मन्दिरमा हुने बताइएको छ। त्यस्तै क्षेत्र नम्बर 3 को गोकर्णेश्वर नगरपालिका जोरपाटी स्थित चामुण्डा विद्यालयमा हुने जानकारी पाएका छौँ हामीले। त्यस्तै क्षेत्र नम्बर 4 को बुढा नीलकण्ठ चपल स्थित ज्येष्ठ नागरिक भवनमा मतगणना हुने हामीले जानकारी पाएका छौँ। त्यस्तै क्षेत्र नम्बर 5 को टोखा स्थित समाज भवनमा हुनेछ। त्यस्तै क्षेत्र नम्बर 6 को तारकेश्वर नगरपालिका स्थित धर्मस्थलीमा हुने हामीले जानकारी पाएका छौँ। त्यस्तै क्षेत्र नम्बर 7 को बालाजु स्थित जुडो हलमा हुनेछ। त्यसै गरी क्षेत्र नम्बर 8 को स्वयम्भू स्थित गीता माता विद्यालयमा मतगणना हुनेछ। क्षेत्र नम्बर 9 को रवि भवन स्थित न्यासन कलेजमा मतगणना हुने हामीले जानकारी पाएका छौँ र क्षेत्र नम्बर 10 को मतगणना कीर्तिपुर स्थित त्रिवी स्मृति भवनमा हुने पाइएको छ। अपेक्षाजी काठमाडौँका 10वटा निर्वाचन क्षेत्रबाट हामीले आज दिनैभर अपडेट गराइरहेका थियौँ। मतदाताहरूको के छ अवस्था, उहाँहरूलाई कतिको सहज छ, त्यसै गरी निर्वाचन अधिकृतहरूसँग हामीले अपडेट लिइरहेका थियौँ। सबै ठाउँमा शान्तिपूर्ण रूपमा आज मतदान भइरहेको हामीले जानकारी पायौँ। यद्यपि जुन अहिले मैले तपाईँलाई जानकारी गराएँ काठमाडौँ क्षेत्र नम्बर 3 मा भने भोलि नै मतदान हुनेछ। त्यहाँ प्रतिनिधिहरू बीच सहमति नभएपछि त्यहाँ चाहिँ भोलि पुनः हुने भएको छ। त्यस्तै आज काठमाडौँमा जुन हामीले यो सवारी साधनलाई रोक लगाइएको थियो, पास लिएर मात्रै चलाउनका लागि अनुमति दिएको थियो। काठमाडौँमा भने पास नलिएर चलाएका 1436 सवारी साधनलाई होल्डमा राखिएको हामीले आज दिनभरिको अपडेट पाएका छौँ। अपेक्षाजी तपाईँ दिनभरि मतदाताहरूसँग कुराकानी गरिरहँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो? समग्रमा चाहिँ योचोटि कम मत खस्यो भनेर पनि समाचारहरू आइरहेका छन्। उहाँहरूबाट कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले? अपेक्षाजी विगतको जुन यसअघि भएका प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा जति मत खसेको थियो त्यो चाहिँ हामीले पाएनौँ। निर्वाचन आयोगले पनि त्यो जानकारी गराएको थियो हामीलाई। मतदाताहरूको कुरा गर्दाखेरि उहाँहरू केही मतदाताहरू उत्साहित हुनुहुन्थ्यो, केही मतदाताहरूले जुन अहिले उहाँहरूले पुराना दलहरूप्रति जुन वितृष्णा छ त्यो मेटाउनका लागि भए पनि हामी यो मतदान गर्नका लागि आएका छौँ भन्ने जस्तै झारा टार्ने जस्ता कुराहरू गरिरहनु भएको थियो। हामीले उहाँहरूसँग बुझ्दाखेरि मतदाताहरूले जो स्थानीय तहको निर्वाचनभन्दा अहिलेको निर्वाचनमा चाहिँ एकदम सहज रूपमा मतदान गर्नलाई पाइएको 3 देखि 5 मिनेटको समयमा मतदान सकिएको उहाँहरूले हामीलाई बताउनु भएको थियो। त्यस्तै स्थानीय तहको निर्वाचनमा यो मतपेटिका लामो होइन धेरै थियो, अहिले चाहिँ छोटो र सजिलो पनि थियो। उहाँहरूले चाहिँ निकै सजिलो भयो हामीलाई मतदान गर्न भनेर हामीलाई बताउनु भएको थियो। त्यस्तै हामीले अशक्त व्यक्तिहरू अथवा वृद्धहरूसँग पनि आज हामी दिनभरि कुराकानी गरेका थियौँ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा उहाँहरूले पनि समग्रमा आज मतदान गर्नका लागि सहज वातावरण बनाइएको हामीले उहाँहरूबाट जानकारी पाएका थियौँ। उहाँहरूले चाहिँ हामीलाई जान र त्यहाँ गइसकेपछि लाइन लाउन पर्ने अवस्था थिएन। सहज रूपमा नसक्ने मान्छेहरूलाई सुरक्षाकर्मीहरूले नै लगेर त्यहाँ मतदान गर्न सहयोग गर्ने त्यस्ता हामीले प्रतिक्रियाहरू आज दिनैभर पाएका थियौँ। अपेक्षाजी हवस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अभिषेक सुनार। समग्रमा काठमाडौँको चुनावी गतिविधिका बारेमा हामीले उहाँसँग जानकारी लियौँ र मतदान सम्पन्न भइसकेपछि अहिले मतपेटिकाहरू सङ्कलन गरेर लाने काम भइरहेको छ। त्यसै गरी एक स्थानमा भने विवादका कारण आज मतदान नभएको र भोलि अर्थात् मङ्सिर 5 गते पुनः मतदान गर्ने भनेर उहाँले हामीलाई जानकारी गराउनुभयो। हामी यति बेला सगरमाथा प्राइम समाचारमा छौँ। सगरमाथा प्राइम समाचारमा अब बाँकी समाचार।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सांसद चुनिएको भोलिपल्टदेखि नै प्रधानमन्त्री बन्ने प्रक्रिया थाल्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिका 30 स्थित मैतीदेवी मन्दिर मतदान केन्द्रबाट मतदान गरेपछि महामन्त्री थापाले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले सांसद चुनिएर गएको भोलिपल्टबाटै कांग्रेस संसदीय दलको निर्वाचनको तयारी गर्ने बताउनुभयो। उहाँले ड्राइभिङ सिटमा बसेर कठिनाइलाई पार गर्ने आफ्नो प्रमुख चुनौती रहेको बताउनुभयो। परिणाम यो 275 जना संसदभित्रको सांसद मध्ये एउटा सांसद पठाउने होइन। यहाँको निर्वाचनको परिणामले नेपालको राजनीतिक वृत्तबाट लामो समय नेपाली जनताले अपेक्षा गरेको मुख्य नेतृत्वमा परिवर्तन गर्ने कुरा, रूपान्तरण गर्ने कुरा, पुस्तान्तरण गर्ने कुरा जोडिएको छ भन्ने कुरा एकदम राम्रोसँग बुझ्नु भएको छ। उहाँले काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरू शिक्षित रहेकाले आफ्नो विवेकको प्रयोग गरी मतदान गर्न आग्रह गर्नुभयो। थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन परेको पार्टीमा मतदान गर्न आह्वान गर्नुभएको थियो। अध्यक्ष ओलीले आज भक्तपुरको सूर्यविनायक नगरपालिकाको बालकोट स्थित क्षेत्र नम्बर क को महेन्द्र शान्ति माविको मतदान केन्द्रबाट मतदान गर्दै उहाँले आफूलाई मन परेको पार्टीमा मतदान गर्न आह्वान गर्नुभएको थियो। पत्रकारहरूसँगको भेटमा उहाँले आगामी मङ्सिर 15 गतेसम्ममा एमालेको बहुमतको सरकार बन्ने र त्यो नभए एमालेसँग साझेदार गरेका दलहरूसँग मिलेर सरकार बनाउने दावी गर्नुभयो। उहाँले नयाँ दलहरू राष्ट्रिय पार्टी बन्ने अवस्था नरहेको पनि बताउनुभयो। चुनावले अवश्य राम्रो नतिजातर्फ जाने मैले आकलन गरेको थिएँ। विभिन्न प्रकारका शक्तिहरू यसमा आएको देखिन्छ। यस चुनावको महत्त्वलाई, गरिमालाई अथवा जनतालाई भड्काउने, युवाहरूलाई आवेगमा ल्याउने, एउटा भावनामा बगाउने र सही राजनीतिक दिशा जुन देशले समाउनु पर्ने हो त्यसबाट विमुख गर्ने खालका प्रयासहरू पनि भएको देखिन्छ। तर ती सबै कुराहरूलाई सचेत नेपाली जनताको प्रयासले पराजित गरेको म देख्छु। तर केही ठाउँमा अब उपद्रवकारी तत्त्वहरूका क्रियाकलापहरू छिटो रूपमा देखा पर्न आएका छन् र तहमा मैले सुनेको छु। रोल्पामा हाम्रो उपसचिव उपाध्यक्ष उपसचिवलाई रोल्पामा त्यहाँ हात भएको छ गठबन्धनबाट। त्यस्ता केही ठाउँमा घटनाहरू आएका छन्। चितवनको घटना आएको छ, विप्लव घटनाहरू आएका छन् विप्लव पार्टीका र उनका आफन्त दाबीदार उसका कुराहरू पनि आएका छन्। यस्ता केही अप्रिय कुराहरू आएका भए पनि आम रूपमा चाहिँ राम्रै भएको छ। अप्रिय भएका ठाउँहरूमा फेरि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। अध्यक्ष ओली झापा 5 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। अध्यक्ष ओलीले भोट हाल्नु भएको क्षेत्रमा भने नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा एमाले नेता महेश बस्नेत हुनुहुन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचनका क्रममा देखिएका विकृतिहरू रोक्नुपर्ने बताउनु भएको छ। अध्यक्ष नेपालले गृह जिल्ला रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 स्थित राम जानकी कन्या आधारभूत माध्यमिक विद्यालयको मतदान केन्द्रमा पुगेर मतदान गर्दै यस्तो बताउनु भएको हो। उहाँले मौन अवधिको बेलामा आचार संहिताको उल्लङ्घन भएको भन्दै यसलाई आयोगले आवश्यक कारबाही गर्नुपर्ने बताउनुभयो। निर्वाचनका विकृतिलाई रोक्न कडाई गर्न आवश्यक रहेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। भइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको निम्ति एउटा उम्मेदवारको रूपमा पनि प्रदेश सभाको सदस्यको उहाँले जनताले पाएको सार्वभौम अधिकारको प्रयोग गर्न आम मतदाताहरूलाई आग्रह गर्नुभएको छ। आज एकै चरणमा देशभर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भएको छ। आज साँझ 5 बजेसम्म मतदान गर्ने काम सकिएको छ।
दर्शकबिन आज प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। देशभरि नै शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। छिटफुट केही ठाउँमा आज मतदान स्थगित पनि भएको छ र केही अप्रिय घटनाहरू अथवा हवाई फायर गर्ने सम्मका घटनाहरू पनि भएका छन्। तथापि अहिले निर्वाचन आयोगले मतदानको समय सीमा तोके अनुसार सकिसकेको छ र देशभरिमा कस्तो खालको मतदाताहरूले उत्साह देखाए, शान्ति सुरक्षाको कस्तो खालको व्यवस्था गरिएको थियो, निर्वाचन आयोगले कहिलेसम्म अन्तिम मत परिणाम निकाल्छ होला, मतगणना कहिलेबाट सुरु हुन्छ होला भन्ने बारेमा हामी विभिन्न ठाउँबाट हाम्रा सहकर्मीहरूसँग जानकारी लिने गरिरहेका छौँ, यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसै सन्दर्भमा फेरि हामीसँग हाम्रा सहकर्मी अमृत ढकाल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। अमृतजी, के छ आज निर्वाचन सम्पन्न भएको छ, केही ठाउँमा बाहेक शान्तिपूर्ण रूपमा नै निर्वाचन सम्पन्न भयो भनिएको छ। देशैभरिको अवस्था कस्तो रह्यो, कसरी मतदान भयो, हामीलाई बताउनुहोस् न। पुष्पाजी, म तपाईँलाई जानकारी गरौँ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि आज आइतबार बिहान 7 बजेदेखि 5 बजेसम्मका लागि समय तोकिएको थियो र त्यो समयमा निर्वाचन सम्पन्न भएको छ। निर्वाचन आयोगले केही ठाउँमा छिटपुट घटना घटे पनि अधिकांश ठाउँमा, अधिकांश जिल्लामा सुसुरक्षित तरिकाले नै मतदान सम्पन्न भएको जनाएको छ। यद्यपि केही ठाउँमा भने राजनीतिक दलहरूबीच झडप हुँदाखेरि, राजनीतिक दलहरूबीच मतदानका क्रममा कुरा नमिल्दाखेरि त्यहाँ झडप भएको थियो र कतिपय ठाउँमा प्रहरीले त्यो नियन्त्रण लिनको लागि पनि हवाई फायर गरेको अवस्था थियो। अब ती जुन ठाउँमा राजनीतिक दलबीच कुरा नमिल्दाखेरि, राजनीतिक दलबीच झडप हुँदा मतदान रोकिएको थियो, ती रोकिएका ठाउँहरूमा कतिपय ठाउँहरूमा त राजनीतिक दलहरूबीच समन्वय गरेर आज अपराह्नमै मतदान सम्पन्न गरियो भने मतदान हुन बाँकी रहेका ठाउँहरूमा भने भोलि बिहानदेखि मतदान सुरु गर्ने निर्वाचन आयोगले जनाएको छ। जस्तो अमृतजी, अहिले अब प्राय सुगम र दुर्गम ठाउँहरूमा जहाँ आज मतदान सम्पन्न भइसकेको छ त्यहाँबाट मतपेटिकाहरू सङ्कलन गर्ने काम पनि भएको छ। के छ निर्वाचन आयोगले कहिलेबाट चाहिँ मतगणनाहरू कति बेलाबाट अथवा आजैबाट सुरु हुन्छ अथवा भोलिबाट, के छ पछिल्लो जानकारी यहाँलाई? पुष्पाजी, म तपाईँलाई जानकारी गरौँ। आज साँझ 5 बजे निर्वाचन सम्पन्न भइसके पछाडि मतपेटिकाहरू मतगणना स्थलमा लाने क्रम जारी रहेको छ। काठमाडौँ लगायत तराईका जिल्लाहरू जहाँ मतपेटिका लान सहज छ त्यो ठाउँमा मतपेटिकाहरू लैसकेको अवस्था छ भने हिमाली र पहाडी जिल्ला जहाँ भौगोलिक अवस्थाका कारणले गर्दाखेरि मतपेटिकाहरू समयमै लान सकिँदैन, ती ठाउँहरूमा भोलि बिहानसम्म मतपेटिका लैजाने जनाएको छ र जुन ठाउँहरूमा मतपेटिका लैसकिएको छ मतगणना स्थलमा ती ठाउँहरूमा अहिले राजनीतिक दलहरूबीच सर्वदलीय बैठक बस्दैछ र राजनीतिक दलहरूबीच एक खालको सहमति भइसके पछाडि सर्वदलीय बैठक बसिसके पछाडि आज राति अबेरदेखि भए पनि मतगणना सुरु गर्ने हामीलाई जनाएको छ। विशेष गरी काठमाडौँ र तराईका जिल्लाहरूमा आज राति अबेरबाटै मतगणना सुरु हुनेछ भने हिमाली र पहाडी जिल्लाहरूमा भने भोलि बिहानदेखि मात्रै मतगणना सुरु हुनेछ। अमृतजी, जस्तो यो पालिको निर्वाचन मात्रै नभएर स्थानीय तहको निर्वाचनमा पनि यसपालि स्वतन्त्र शब्द आफैमा र स्वतन्त्र व्यक्ति राजनीतिमा आउँदा एउटा खालको उथलपुथल नै छ। यो निर्वाचनमा पनि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धनको अलिकति गठबन्धन भन्दा पनि स्वतन्त्र उम्मेदवारी दिनेहरूको चर्चा बढी भयो भन्ने खालको एउटा समाचारहरू छन्। तपाईँले दिनैभरि स्थलगत रिपोर्टिङ गरिराख्दाखेरि कस्तो खालको पाउनु भएको छ? पक्कै पनि पुष्माजी, यस अगाडिका निर्वाचनहरूमा पनि स्वतन्त्र रूपले उम्मेदवारी दिनेहरू थिए, एका ठाउँमा उनीहरूले जित पनि हासिल गरेका थिए, तर पछिल्लो समय स्थानीय तहको निर्वाचनसम्म आइपुग्दाखेरि स्वतन्त्रहरूको होड नै चलेको छ। काठमाडौँ, धरान र धनगढी जस्ता ठुला सहरहरूमा लामो समयदेखि विरासत जमाएर बसेका राजनीतिक दलहरूको विरासत भत्काउँदै स्वतन्त्र उम्मेदवारहरूको उदय भएसँगै यसपालिको निर्वाचनमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा कुल उम्मेदवारको
33% भन्दा बढीले स्वतन्त्र उम्मेदवारी दिएका छन् र यस अहिले हामीले दिनभरि नै बुझ्दै गर्दाखेरि आम मतदाताले पनि कुनै न कुनै रूपले हामीले लामो समयदेखि राजनीतिक दललाई मत दियौँ, विजय गरायौँ, तर उनीहरूले विजय भइसके पछाडि, सत्तामा पुगिसके पछाडि, संसदमा पुगिसके पछाडि हाम्रा आवाज नै नउठाउने, हाम्रा सवाल नै नउठाउने। त्यसकारणले गर्दाखेरि यसपालि हामीले स्वतन्त्रलाई मत दिएका छौँ अथवा नयाँ दललाई मत दिएका छौँ भनेर हामीलाई प्रतिक्रिया दिएका छन्। यसमा हामीले बुझ्दाखेरि नयाँ दलप्रतिको, स्वतन्त्रप्रतिको आकर्षण भन्दा पनि पुराना दलको अकर्मण्यताका कारणले गर्दाखेरि यसपालि जनताले कहीँ न कहीँ स्वतन्त्र उम्मेदवार र नयाँ राजनीतिक दललाई मत दिएको हुन् कि भन्ने आभास भएको छ। यद्यपि निर्वाचन आयोगले 22 गतेभित्र सबै मतगणना गर्ने र सम्पन्न गर्ने जनाएको छ। त्यो बीचमा पक्कै पनि थाहा होला स्वतन्त्रले कति मत ल्याउँछन् र राजनीतिक दलले कति मत ल्याउँछन्। यद्यपि अहिले सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि स्वतन्त्र उम्मेदवार र नयाँ दलप्रति एकदमै धेरै आकर्षण देखिएको छ। आम मतदाताहरूले पनि मतदान गरिसके पछाडि हामीले पुराना दललाई भन्दा पनि नयाँ दललाई मतदान गर्यौँ भनेर प्रतिक्रिया दिएका छन्। त्यस्ता खालका चाहिँ सामाजिक सञ्जालमा कुराहरू सार्वजनिक गरेका छन्। अब उनीहरूले साँच्चीकै मत राखे वा राखेनन् भन्ने विषय भने मतगणना सम्पन्न भइसकेपछि नै थाहा हुनेछ। अमृतजी, जस्तो यो निर्वाचनमा मतदाताहरूले खासै उत्साहपूर्वक रूपमा चाहिँ सहभागिता जनाएनन् भन्ने र केही अपुष्ट समाचार अनुसार कतिपय मतदान स्थलहरूमा चाहिँ मतदाताहरू नै नपुगेको भन्ने समाचारहरू पनि आएका छन्। म तपाईँबाट नै एउटा आधिकारिक जानकारी लिन चाहन्छु, के साँच्चै नै यो निर्वाचनमा मतदाताहरू उत्साहित नभएको अवस्था हो? पक्कै पनि पुष्पाजी, विगतका निर्वाचनहरूमा भन्दा यसपालिको निर्वाचनमा मतदाताहरू कमै उत्साहित भएको हामीले पाएका छौँ। तर जति मतदाताहरू मतदान केन्द्रमा मतदान गर्नको लागि जानुभएको थियो उहाँहरू उत्साहपूर्वक जानुभएको थियो। राजनीतिक दलहरूले र निर्वाचन आयोगले पनि हिजो पत्रकार सम्मेलन गर्दै होस् अथवा आफ्नो ठाउँबाट मतदाताहरूलाई उत्साहपूर्वक मतदान गर्न आह्वान गरेको थियो। तर आज बिहान 7 बजेदेखि 5 बजेसम्मको अवस्था हेर्दै गर्दाखेरि धेरै मतदाताहरू मतदान स्थलमा नपुगेको अवस्था थियो र निर्वाचन आयोगले अपराह्न 1 बजे पत्रकार सम्मेलन मार्फत पनि यो के जानकारी गराएको थियो भने यसपालिको निर्वाचनमा पहिलाको जस्तो उत्साहपूर्वक मतदाताहरू मतदान केन्द्रमा पुगेर मतदान नगरेको भन्ने जनाएको थियो। यद्यपि अब कति मतदान भयो, कति प्रतिशत मतदान भयो भन्ने विषयमा निर्वाचन आयोगले अब केही समयमै 7:45 जाँदाखेरि एउटा पत्रकार सम्मेलन गर्नेछ र त्यसबाट जानकारी दिनेछ। तर प्रारम्भिक रूपमा निर्वाचन आयोगदेखि लिएर हामीलाई प्राप्त सूचना अनुसार चाहिँ यसपालिको निर्वाचनमा अधिकतम धेरै मत खसेको अवस्थामा जम्मा 65% मत मात्रै खस्ने प्रारम्भिक अनुमान गरिएको छ। देशको सबैभन्दा धेरै मतदाता भएको ठाउँ काठमाडौँमा नै कम मत खसेको छ। स्थानीय तहको निर्वाचनमा जम्मा 65% मत खसेको भन्ने थियो भने अहिले प्रारम्भिक रूपमा हामीले जानकारी लिँदाखेरि काठमाडौँमै जम्मा 55% जति मत खसेको भन्ने छ र अन्य जिल्लाहरूको अवस्था पनि यस्तै छ। धेरै ठाउँहरूमा 65% भन्दा बढी मत खसेको छैन भने अधिकांश ठाउँहरूमा जम्मा 50% भन्दा मात्रै मत खसेको छ। र यस विषयमा हामीले आयोगसँग बुझ्दाखेरि, दलहरूसँग बुझ्दाखेरि र विज्ञहरूसँग बुझ्दाखेरि एक त मतदाता नामावली भएका व्यक्तिहरू वैदेशिक रोजगारीका कारण र वैदेशिक शिक्षाका कारणले गर्दाखेरि विदेशिएको र अर्कोतर्फ यसपालि दलहरू स्वतन्त्र रूपले आफूले निर्वाचन नलडिकिन गठबन्धन गरेर लड्दाखेरि जुन मतदाताको सिद्धान्त जुन राजनीतिक दलप्रति थियो र त्यो ठाउँमा गठबन्धन गर्दा अन्य दलले ठाउँ पाइसके पछाडि, अन्य दलको उम्मेदवार परिसके पछाडि मैले त्यो उम्मेदवारलाई किन मत हाल्ने भन्ने हिसाबले पनि कयौँ मतदाताले मतदान नगरेको अवस्था थियो भने अर्को खालको जनमानस कस्तो पनि पाइयो भने मैले विगतदेखि नै मतदान गर्दै आएँ तर मलाई के भयो त, मैले मतदान गरेका मान्छेहरू संसदमा पुगे, सिंहदरबार पुगे, बालुवाटार पुगे, तर मलाई के भयो त, मेरो अवस्था जस्ताको तस्तै छ, त्यसकारणले गर्दाखेरि मैले मतदान गर्दिन भन्ने हिसाबले पनि केही मतदाताहरूले मतदान नगरेको अवस्था पाइयो। त्यसकारणले गर्दाखेरि समग्र रूपमा हामीले बुझ्दाखेरि विगतका निर्वाचन भन्दा अहिलेको निर्वाचनमा आम जनताको आकर्षण मतदानमा कमै देखिएको छ।
अमृतजी, अन्तिममा हामीलाई जानकारी गराउनु जस्तो निर्वाचन आयोग र गृह मन्त्रालयले सुरक्षा व्यवस्थालाई अत्यन्तै चुस्त दुरुस्त राखिएको छ भन्दै पनि आज केही ठाउँमा मतदान कार्य नै स्थगित हुने गरेर केही घटनाहरू भएका छन्। तर अब यो समय भनेको अझै संवेदनशील समय हो। जब मतगणना सुरु हुन्छ तब एक अत्यन्तै संवेदनशील समय हुन्छ। यति बेलाको अवस्था समग्र काठमाडौँ जिल्ला लगायत देशैभरिको सुरक्षा व्यवस्थालाई कसरी तयार पारिएको छ, जानकारी गराउनुहोस्। पुष्पाजी, म तपाईँलाई जानकारी गराउँ। निर्वाचनको मिति घोषणा गरेदेखि नै सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पारिएको थियो। सुरक्षा निकायले यसपालिको निर्वाचनमा कुनै पनि त्यस्ता अप्रिय घटना घट्न नदिने तरिकाले आफ्नो तयारी सुरु गरेका थिए। सरकार र निर्वाचन आयोगले पनि यसपालिको निर्वाचन एकै दिन सम्पन्न हुन्छ र आजको दिनमा कुनै पनि अप्रिय घटना घट्दैनन्, कुनै पनि हुलदङ्गा हुँदैनन् भन्ने जनाएको थियो। तर त्यति हुँदाहुँदै पनि आज केही ठाउँहरूमा विवाद सिर्जना भयो। राजनीतिक दलहरूबीच मतदान गर्ने क्रममा झडप हुँदाखेरि प्रहरीले हवाई फायर समेत गर्यो। केही ठाउँमा मतपेटिकामा नै आगजनी भयो भने केही ठाउँहरूमा केही राजनीतिक दलका प्रतिनिधिहरूले मतपेटिका नै लगेको अवस्था छ। र विशेष गरी स्याङ्जाको गल्याङ र चापाकोट नगरपालिकामा प्रहरीले झडपलाई नियन्त्रणमा लिनको लागि हवाई फायर नै गरेको थियो भने त्यस्तै नवलपरासीको देवचुरीमा पनि झडप भएको थियो। यस्तै बाजुराको त्रिवेणी नगरपालिकामा झडप भएर प्रहरीले राजनीतिक दलका प्रतिनिधिलाई नियन्त्रणमा लिने क्रममा 3 जना घाइते भएको अवस्था थियो। यद्यपि समग्र रूपमा भने निर्वाचन भइरहेको अवस्था र सुरक्षित रूपले नै सम्पन्न भएको आयोगले जनाएको छ। यसको बारेमा अब के भयो, सबै जिल्लाहरूमा सुरक्षा अवस्था कस्तो भयो भन्ने विषयमा चाहिँ निर्वाचन आयोगले अबको 1 घण्टाभित्र पत्रकार सम्मेलन मार्फत सबै कुराको जानकारी दिनेछ। हस् अमृतजी, जानकारीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृत ढकाल। निर्वाचन सम्पन्न भइसक्यो, मतदान सम्पन्न भइसकेपछि विकसित घटनाक्रमहरूको बारेमा हामीलाई जानकारी गराउनु हुँदै यति बेला हामी सगरमाथा प्राइम समाचारमा छौँ। अब बाँकी समाचार। नेपाली कांग्रेसका नेता एवं काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार प्रकाशमान सिंहले गठबन्धनले निर्वाचन जित्ने केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा फरक के छ भन्ने कुराको उदाहरण प्रस्तुत गर्ने बताउनु भएको छ। आज प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान गरिसकेपछि सञ्चारकर्मीहरूसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2 पटक संविधान लेखन, 1 पटक संविधान रक्षा गर्न समय लागेको भन्दै अबको समय संविधानलाई कार्यान्वयन गर्नका लागि भएको बताउनु भयो। एक टर्म चाहिँ संविधान रक्षा गर्नमा अब यो चाहिँ 4th टाइम चाहिँ हामीले के हो भन्दाखेरि जारी गरेको संविधानलाई कार्यान्वयन गरेर हामी चाहिँ के देखाउन चाहन्छौँ त भन्दाखेरि केन्द्रीकृत एकात्मक व्यवस्था र यो चाहिँ संघीयतामा फरक के छ त। यो नयाँ जुन जारी भएको संविधान यो चाहिँ तिनै तहको सरकारले चाहिँ यो चाहिँ जुन अधिकारको बाँडफाँड गरेर यो चाहिँ यो जुन संविधान बमोजिम जुन अधिकारहरूको चाहिँ बाँडफाँड गरेको छ त्यसलाई चाहिँ कानुन बनाएर भनौँ न अब चाहिँ सङ्घीय सरकार, प्रान्तीय सरकारहरू र स्थानीय सरकारहरू काम गरेपछि कतिको चाहिँ डिफ्रेन्सेस हुन्छ भनेर चाहिँ देखाउन चाहन्छौँ। उहाँले गठबन्धन सरकार राजनीतिक स्थिरता र स्थायित्व दिन अग्रसर रहेको पनि बताउनु भयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि राजनीतिक ध्रुवीकरण अपरिहार्य रहेको एमाले महासचिव पोखरेलको दाबी। निर्वाचनले लोकतन्त्र सुदृढ बन्ने राप्रपा नेपालका अध्यक्ष थापाको प्रतिक्रिया। मलेसियामा सम्पन्न आम निर्वाचनमा 22 वर्ष प्रधानमन्त्री भइसकेका महारथी मोहम्मदको लज्जास्पद पराजय, जमानत समेत जफत। राजबाट कतारमा फिफा विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदै उपाधिका लागि विश्वभरबाट 32 टिम भिड्ने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रदेशसभा निर्वाचनमा सहभागी हुनुभएको छैन। उहाँले आज बिहान काठमाडौँको महाङ्काल चौरी स्थित उपत्यका खानेपानी लिमिटेड केन्द्रबाट प्रतिनिधि सभा सदस्यका लागि मतदान गरे पनि प्रदेश सभा सदस्यका लागि मतदान गर्नु भएन। अहिलेको प्रदेश संरचनालाई नसुधारेसम्म मत नखसाल्ने उहाँको भनाइ थियो। अहिलेको प्रदेश सभा धेरै खर्चिलो र जनमुखी सेवा प्रवाह गर्ने नभएकाले प्रदेश सभामा आफू सहभागी नबनेको बताउनुभयो। देशभित्रमा यसलाई चाहिँ चेन्ज गरौँ, परिवर्तन गरौँ, त्यो अलिकति त्यसलाई चाहिँ नि रेट्रोफिट गरौँ, त्यसलाई सुधारौँ। हामीले खारेजीको कुरा गरेको छैन, सुधार्नुपर्ने भएको हुनाले त्यसपछि अनि त्यसलाई चुस्त बनाइसकेपछि यदि त्यो हामीले सोचे जस्तो कम खर्चिलो कानुन बनेको, डुप्लिकेसन नभएको र साँच्चै नै देश र जनताको हितमा भएछ भने सहभागी हौँला। उहाँले देशलाई आफूले जिते अन्य मुलुक जस्तै समृद्ध बनाउने दाबी पनि गर्नुभयो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुकमा राजनीतिक ध्रुवीकरण अपरिहार्य भइसकेको बताउनु भएको छ। आज दाङको तुलसीपुर उपमहानगरपालिका स्थित जनता क्याम्पस मतदान केन्द्रबाट मतदान गर्दै उहाँले यस्तो बताउनु भएको हो। महासचिव पोखरेलले राजनीतिक परिवर्तनका लागि राजनीतिक दलहरू बीचको सहकार्य विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्ने बताउनुभयो। उहाँले मुलुकमा बहुमत सहितको राजनीतिक स्थायित्व आवश्यक रहेको पनि बताउनुभयो। बीचमा जाँदाखेरि एक प्रकारका म्यान्डेटहरू लिने र शासन गर्दा अर्कै प्रकारको म्यान्डेटमा शासन गर्ने जुन परिपाटी छ, त्यो परिपाटी अन्त्य गरेर जनताको सार्वभौम सत्तालाई बलियो बनाउने, लोकतन्त्रका आधार भनेका जनता हुन् भन्ने कुरालाई स्थापित गर्ने दिनका रूपमा आजको दिन रहेको छ भन्ने म ठान्छु। मुलुकमा राजनीतिक ध्रुवीकरण अपरिहार्य भइसकेको छ, किनकि राजनीतिक परिवर्तनका लागि दलहरूका बीचको सहकार्य जरुरी हुन्थ्यो। विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्तिको आवश्यकता पर्दछ। त्यस अर्थमा हामी बलियो राष्ट्रिय शक्ति निर्माणको अभियानमा छौँ। त्यसले गर्दाखेरि नेपालको राजनीतिक दलहरूमा नेकपा एमाले त्यो सामर्थ्य राख्छ जसले बलियो राष्ट्रिय शक्तिका रूपमा आफूलाई स्थापित गर्न चाहन्छ। महासचिव पोखरेलले नेकपा एमाले बलियो राष्ट्रिय शक्ति निर्माणको अभियानमा रहेको पनि बताउनुभयो। यो निर्वाचनले राष्ट्रियताको संरक्षण, लोकतन्त्रको सुदृढीकरण, सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न सघाउने राप्रपा नेपालका अध्यक्ष कमल थापाले बताउनु भएको छ। राप्रपा नेपालका अध्यक्ष एवं मकवानपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार कमल थापाले हेटौँडा 6 चौगडा स्थित वंशगोपाल मावि मतदान केन्द्रमा मतदान गर्दै यस्तो बताउनु भएको हो। उहाँले यो निर्वाचनले देशमा राष्ट्रियताको संरक्षण, लोकतन्त्रको सुदृढीकरण, सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्न कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभएको छ। आम चुनाव हो। यो चुनावले देशमा राष्ट्रियताको संरक्षण, लोकतन्त्रको सुदृढीकरण, सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने क्रममा कोसेढुङ्गाको रूपमा काम गर्न सक्नेछ भन्ने आशा र विश्वास लिएको छु। मकवानपुरमा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं मकवानपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार विरोध खतिवडाले हेटौँडा 4 पूर्व मन्त्री एवं नेपाली कांग्रेस सह महामन्त्री एवं मकवानपुर क्षेत्र नम्बर 1 की उम्मेद्वार महालक्ष्मी उपाध्याय डिनाले भीमफेदी 7 पूर्व गृह राज्य मन्त्री एवं मकवानपुर क्षेत्र नम्बर 2 ख का उम्मेद्वार इन्द्रबहादुर बानियाले हेटौँडा 18 स्थित मतदान केन्द्रबाट मतदान गरेका छन्। मकवानपुरका मतदान केन्द्रमा बिहानैदेखि मतदाताहरूको उत्साहजनक सहभागिता रहेको थियो। 2 संघीय र 4 प्रदेश निर्वाचन क्षेत्र रहेको मकवानपुरमा 6 अल्पसंख्यक सहित 3,733 जना मतदाता रहेका थिए।
निर्वाचन पर्यवेक्षणहरूले यसपटकको निर्वाचनमा मतदाताहरू उत्साहित नदेखिएको बताएका छन्। देशभर कहीँ कतै छिटफुटका घटना भए पनि अधिकांश स्थानमा सौहार्दपूर्ण वातावरणमा निर्वाचन भएको पर्यवेक्षकहरूले बताएका छन्। एक रिपोर्ट। निर्वाचन पर्यवेक्षकहरूले आइतबार बिहान 7 बजेबाट सुरु भएको प्रतिनिधि तथा प्रदेशसभाको निर्वाचनको उपस्थिति उत्साहजनक नभएको बताएका छन्। पर्यवेक्षण गर्दा काठमाडौँ उपत्यकाका अधिकांश मतदान केन्द्रहरूमा उत्साहजनक रूपमा मतदाताहरूको उपस्थिति नपाएको बताएका हुन्। उनीहरूले विगतका निर्वाचनको तुलनामा यसपटक कमै मात्रामा मतदाताहरू भोट हाल्न पुगेको पाएको बताए। आइतबार दिउँसो आम निर्वाचन पर्यवेक्षण समिति नेपाल जिओकले गरेको पत्रकार सम्मेलनमा बोल्दै पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन शान्तिपूर्ण रूपमा अघि बढे पनि मतदाताहरूको उपस्थिति कम पाएको बताए। उनले उपस्थित मतदाताहरूमा मतदान उत्साहजनक रहेको बताए। करिब 12 स्थानमा 30वटा जति मतदान केन्द्रमा हामीले त्यो खास गरेर अनुगमन गऱ्यौँ र हेऱ्यौँ। त्यो क्रममा हामीले चाहिँ शान्त वातावरणमा धेरै उत्साहित भएर धेरै आत्तिएर मतदान गर्न नआएको अवस्था हामीले देख्यौँ। सबैले उत्साहपूर्वक आफ्नो परिचय पत्र, खास गरेर मतदाता नामावलीमा रहेको आफ्नो नाम भएको मतदाता परिचय पत्र र नभएकोमा यताउता परेको खण्डमा चाहिँ नागरिकता र कसैले ड्राइभिङ लाइसेन्स ल्याएर चाहिँ मतदान गरेको हामीले देख्यौँ र मतदान उत्साहजनक छ र यसको परिणाम चाहिँ पनि अत्यन्त उत्साहजनक होला भन्ने मलाई विश्वास लागेको छ। त्यस्तै पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले मतदाताहरूको उपस्थिति तुलनात्मक रूपमा कम पाएको बताए। उनले सुरक्षा व्यवस्थामा भने कतै खुकुलो र कतै कडा पारिएको पाएको बताए। अलिकति मतदाताहरूको उपस्थिति चाहिँ तुलनात्मक रूपमा अलिक कमै जस्तो भएको हो कि भन्ने त लागेको छ पहिलेको इलेक्सनहरूको तुलनामा यो बजेटसम्ममा। दोस्रो चाहिँ मतदानमा खटिएका जुन व्यवस्थापन गर्नेहरू चाहिँ चुस्त रूपले दुरुस्त रूपले सबै आफ्नो आफ्नो ठाउँमा तयार छन् र स्मुथली मतदान भइरहेको अवस्था छ। तेस्रो कुरा चाहिँ जुन अब पर्यवेक्षकहरू लगायत दलका प्रतिनिधिहरूको उपस्थिति जरुरी हुन्छ। हामी गएको सबै ठाउँमा सबैको उपस्थिति थियो, तर अलि बिहानै गएको ठाउँमा अलि थोरैको उपस्थिति थियो। अलि पछि हुँदै गएपछि अरूको उपस्थिति पनि बढ्दै गएको त्यो अवस्था पनि थियो। चाहिँ अलिकति उनीहरूलाई इन्स्ट्रक्सन हुँदाखेरि चाहिँ एकै किसिमको नपुगेको कि जस्तो लाग्यो। कतै धेरैतिर हामीलाई चाहिँ अब भित्र गएर अब्जर्भ गरेर निस्किँदा हुन्छ भन्ने कुराहरू पनि भनियो भने एक ठाउँमा चाहिँ होइन हामीलाई जान दिने चाहिँ आदेश छैन भन्ने खालको कुराहरू पनि आयो भन्दाखेरि युनिफर्मिटी चाहिँ भएन कि जस्तो लाग्यो। कोर सहरी एरियामा उपस्थिति अलिक कमजोर थियो र जति हामी अलिकति बाहिर नयाँ बस्तीहरूमा जाँदाखेरि चाहिँ अलि उपस्थिति अलिक घना किसिमको देखिएको थियो। त्यस्तै पूर्व गृह सचिव खेमराज रेग्मीले शान्त र सौहार्दपूर्ण वातावरणमा निर्वाचन भएको पाइएको बताए। उनले काठमाडौँ उपत्यकाका कोर एरियामा भने मतदाताहरूको उत्साह कम देखिएको बताए। वास्तवमा अत्यन्तै शान्तपूर्ण वातावरणमा र चाहिँ सौहार्दपूर्ण वातावरणमा चाहिँ निर्वाचन सम्पन्न भएको देखियो। त्यहाँ मैले चाहिँ राजनीतिक प्रतिनिधिहरूलाई पनि सोधेँ। उनीहरूले चाहिँ कर्मचारीहरूबाट पनि हामीले यथेष्ट मात्रामा चाहिँ मतलब यो निष्पक्षतापूर्वक सञ्चालन गर्नको लागि सहयोग पायौँ र हामीहरूले पनि उहाँहरूलाई चाहिँ चाहिने आवश्यक चाहिँ जुन भौतिक सुविधाहरू त्यहाँ चाहिँ भनौँ न डेस्क बेन्चदेखि लिएर सबै कुराहरू गर्नलाई चाहिँ उहाँहरूले चाहिँ एकदम सौहार्दपूर्ण वातावरण त्यो सहयोग गरेको चाहिँ पाइयो। र वास्तवमा यो काठमाडौँको चाहिँ कोर एरियामा अलिकति मतदाताहरू कम उत्साहित हुन् कि भन्ने जस्तो चाहिँ फिलिङ भयो। तर चाहिँ अलिकति यो अरू नगरपालिकाहरू जस्तो हामी टोखा नगरपालिकामा गयौँ, त्यहाँ चाहिँ उत्साहजनक चाहिँ सहभागिता चाहिँ देखियो। त्यस्तै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले मतदान अधिकृत र मतदान केन्द्रका कर्मचारीहरूले नै मतदाताको उपस्थिति कम रहेको बताएको जानकारी दिए। उनले मतदान केन्द्रमा चाप कम रहेको बताए। उनले मतदान गर्न आएकाहरूमध्ये वृद्ध महिला अपाङ्गको उल्लेख्य उपस्थिति देखिएको र मतदान शान्त रहेको बताए। कुल मिलाएर यो मतदान शान्त छ, सुचारू छ, चुनौती रहित छ
दबाब त्यस्तो छैन, हिंसाको कुनै अनुभूति छैन। मतदान केन्द्रभित्र त अत्यन्त शान्त भनौँ न एउटा स्पेसियसै छ, बाहिर पनि एक किसिमको शान्ति नै छाएको छ र यसरी एउटा सुचारू शान्त संयमका साथ निर्वाचन भएको मलाई लाग्छ। मैले अब त्यो परिवेशन गरेको मध्येको यसपालिको चाहिँ यो फरक अनुभव मैले देखियो। बरु अलिकता चाहिँ डर के लाग्यो भने मतदाताहरूको अनुपात गएका निर्वाचनको तुलनामा घट्ने पो हो कि यसले अरू के लक्षण चाहिँ यसले व्याख्या गर्न लगाउँछ होला त्यो मलाई थाहा छैन। तर अहिलेसम्मको आज अहिले बाँकी 3 घन्टामा बढेछ भने बढेछ, यही नै अनुपात हो भने पहिलाको अनुपातमा मतदाताहरूको सहभागिताको अनुपात चाहिँ नबढ्ला कि भन्ने एउटा भय बरु लागेको छ। त्यस्तै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले विगतका निर्वाचनको तुलनामा यसपटकको निर्वाचनमा मतदाताहरूको उपस्थिति कम रहेको बताए। उनले यस निर्वाचनमा 70% मतदान हुने आकलन गरे। शान्तपूर्वक मतदान गरेको देखिन्छ। हामीलाई पनि के लाग्यो भने हामीले अनुमान गऱ्यौँ कि बिस्तारै गरेर अनि पछि अब जाडो महिना ढिलो गरेर जाँदै भरेसम्ममा चाहिँ अन्तसम्ममा मतदान होला भने जस्तो लाग्छ। त्यही 65 देखि 70% जम्मा मत चाहिँ खस्ला जस्तो लाग्यो। त्यस्तै पूर्व मुख्य सचिव तीर्थमान साक्यले विगतको जस्तो उत्साह यसपटकको निर्वाचनमा नदेखिएको बताए। अहिले पूर्व प्रधान न्यायाधीशले भने जस्तो पहिले जस्तो त्यो 5 बजे लाइन आएर बस्ने हुल त कहीँ पनि छैन। त्यो 5-6 वटामै पनि आउँदै गरेको छ, एकदम आराम साथ गइराखेको छ। मलाई त घरि हेरेर गएको थिएँ। त्यहाँ त्यो भित्र पसेदेखि के लाग्छ भनेर अनि यो चिन्ह लगाएदेखि 4 वटा भोट खसाल्दाखेरि 50 सेकेन्ड गएको थियो। अनि भनेपछि इन एन एभरेज एकजनाको 1 मिनट भयो भन्ने अहिले 1000 को बुथ राखेकोमा 60% आउने भयो भने 600 भयो। 610 घन्टा गयो भने 600 मिनट राम्रैसँग जाने देखियो उसको हिसाबले पनि, एभरेजको हिसाबले पनि। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा देशभर भएको थियो। सङ्घ तथा प्रदेश सभाको निर्वाचनमा दाङमा मतदाताको उपस्थिति सन्तोषजनक नरहेको निर्वाचन अधिकृतले बताउनु भएको छ। यसअघिको निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिबाट अपेक्षा अनुसारको काम हुन नसक्नुले मतदाताको उपस्थिति न्यून भएको जानकारहरू बताउँछन्। सधैँ एउटै दल तथा उम्मेद्वारहरूलाई मत दिइरहेको र ती दलहरूबाट जनअपेक्षा अनुसार काम नभएको मतदाताको भनाइ छ। दाङमा दिउँसोसम्ममा 43% मतदान भएको अनुमान गरिए पनि कुल 60% मतदान भएको थियो। विदेशी पर्यवेक्षकहरूले काठमाडौँ उपत्यकाका मतदान केन्द्रहरूको पर्यवेक्षण गरेका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि पर्यवेक्षणमा खटिएका भारत, बङ्गलादेश, भुटान, मालदिव, श्रीलङ्का, दक्षिण कोरियाका निर्वाचन आयोगका पदाधिकारीहरू सम्मिलित टोलीले आज निर्वाचन पर्यवेक्षण गरेको हो। भारतका प्रमुख निर्वाचन आयुक्त राजीव कुमार सहितको प्रतिनिधि मण्डल, बङ्गलादेशको प्रमुख निर्वाचन आयुक्त काजी हबिबुल अवाल, भुटानका प्रमुख निर्वाचन आयुक्त सोनम तोप्गे र मालदिव्सका निर्वाचन आयोगका अध्यक्ष फुआद थोफिकको नेतृत्वमा रहेको टोलीले निर्वाचनको पर्यवेक्षण गरेको हो। त्यस्तै श्रीलङ्काबाट 2 निर्वाचन आयुक्त MM मोहम्मद र SB देवरत्ने तथा दक्षिण कोरियाबाट इलेक्सन कमिश्नर किम चाङ बोस सहितको टोलीले नेपालको निर्वाचन पर्यवेक्षण गरेको छ। निर्वाचन आयोग ऐनको दफा 6 ले कुनै स्वदेशी तथा विदेशी व्यक्ति वा संस्थालाई निर्वाचनसँग सम्बन्धित काम कारवाहीको पर्यवेक्षण गर्न दिन सकिने व्यवस्था रहेको छ। पर्यवेक्षणमा खटिने व्यक्ति तथा संस्थाले निर्वाचनको वैधता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, समानता लगायतका विषयमा पर्यवेक्षण गरेको छ। अनुमति पाएका संस्थाले पर्यवेक्षण सकिएको 3 दिनभित्रमा प्रतिवेदन निर्वाचन आयोग समक्ष बुझाइसक्नुपर्नेछ। त्यस्ता संस्थाले निर्वाचनका क्रममा गरेको आयव्ययको विवरण पनि 30 दिनभित्रमा आयोगलाई बुझाइसक्नुपर्नेछ। नेपालभित्रका भने 44 संस्थाहरूले पर्यवेक्षणको अनुमति पाएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि।
मलेसियामा सम्पन्न आम निर्वाचनमा 22 वर्ष प्रधानमन्त्री भइसकेका महाथिर मोहम्मदको लज्जास्पद पराजय, जमानत समेत जफत। र आजदेखि कतारमा फिफा विश्वकप फुटबल प्रतियोगिता सुरु हुँदै उपाधिका लागि विश्वभरका 32 टिम भिड्ने।